नमस्कार साथीहरू। मेरो युट्युब च्यानल शेरबहादुर बुढा शेरबहादुर बुढा ड्यास एबिएनमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि म लोकसेवा सम्बन्धी सामग्रीहरू ल्याएर चाहिँ तपाईँहरूमाझ आइसकेको छु। आज चाहिँ विशेष गरेर मैले चाहिँ गोरखापत्रमा प्रकाशित चाहिँ लोकसेवा वस्तुगत सामग्री प्रस्तुत गर्न गइरहेको छु। भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो अत्यन्त महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै ढिला नगरी म आजको चाहिँ आजको विषयवस्तुतिर प्रवेश गर्छु। अब चाहिँ हाम्रो प्रश्न नम्बर 1 मा छ भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भन्ने छ। यसको सही उत्तर रहेको छ 109 स्थानमा रहेको छ हैन। 182 देशहरू मध्ये चाहिँ नेपाल भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार चाहिँ 109 स्थानमा रहेको छ। चाहिँ साथीहरू यो चाहिँ हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 मा नेपाल यो वर्ष 34 अङ्क प्राप्त गरेको है। नेपालले गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षको तुलनामा अङ्क समान भए पनि नेपालको वरीयता भन्ने खस्किएको छ है। हेर्नु त गत वर्ष 107औं स्थान थियो भने 180औं देशहरूमध्ये अहिले चाहिँ 2 स्थान चाहिँ के त खस्किएर 109 स्थानमा पुगेको छ है मा रहेको नेपाल यस वर्ष 109 स्थान 182 देशमा रहेको छ है। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू हेर्नु त एकदमै उपयोगी छ है। लेभल 2 को प्रश्नहरूमा नै सोध्न सक्छ। अब यहाँ चाहिँ हाम्रो सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा चाहिँ 1 मा डेनमार्क है। त्यसपछि डेनमार्कको चाहिँ 89 अङ्क प्राप्त गरेको छ, 1औं स्थानमा छ भने त्यसै फिनल्यान्ड चाहिँ 88 अङ्क प्राप्त गरेर 2औं स्थानमा छ। त्यसै सिङ्गापुर पनि चाहिँ 84 अङ्क प्राप्त गरेर 3औं स्थानमा छ। त्यसै गरी न्युजिल्यान्ड, नर्वे, स्विडेन र चाहिँ स्विजरल्यान्ड, लक्जमबर्ग, नेदरल्यान्ड अनि जर्मनी र आइसल्यान्ड रहेका छन् साथीहरू। अब यसलाई हामीले पढ्ने सम्झने तरिका डेफिसिन्यु न भनेर अगाडिको अक्षर लगेर 5 वटा चाहिँ याद गर्दा पनि हुन्छ है। जस्तै डेफिसिन्यु न भनेको डेनमार्क, फिनल्यान्ड भयो, सिङ्गापुर, चाहिँ न्युजिल्यान्ड र नर्वे। पहिलो 5 वटा चाहिँ तपाईँहरूले सम्झनु होला साथीहरू। र अब सबैभन्दा के त बढी भ्रष्टाचार हुने मुलुक है। अब चाहिँ 1 मा चाहिँ के छ त साउथ सुडान, 2 मा सोमालिया, 3 मा भेनेजुला, 4 मा यमन, 5 मा लिबिया है। त्यसपछि 6 मा इरिट्रिया, सुडान, निकारागुआ, सिरिया, उत्तर कोरिया। हेर्नु त उत्तर कोरिया भन्ने नाम सुन्नु भएको छ नि, त्यो पनि हाम्रो कतिौं स्थानमा पर्दो रहेछ त। उत्तर कोरिया पनि हाम्रो चाहिँ बढी भ्रष्टाचार हुने मुलुकमा पर्दो रहेछ। तर सबैभन्दा बढी हुने भनेको साउथ सुडान है। तपाईँले यति मात्रै याद गर्नु होला कि यति मात्रै के याद गर्नु होला भने हाम्रो सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक है। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन रहेछ भने साउथ सुडान। त्यसपछि सोमालिया, भेनेजुला, यमन र लिबिया है। सासोभेली भनेर पढ्नु होला। कम अब चाहिँ तपाईँहरूले मैले के भने सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो त? सबैभन्दा कम भनेको डेनमार्क है। डेनमार्क, फिनल्यान्ड, सिङ्गापुर र न्युजिल्यान्ड। हेर्नु त सिङ्गापुर जस्तो देश भन्छन्, डेनमार्क जस्तो देश होइन, फिनल्यान्ड जस्तो देशहरू, न्युजिल्यान्ड, नर्वेहरूमा, स्विजरल्यान्डहरूमा कति
नेदरल्यान्ड, जर्मनीमा पनि कम हुँदो रहेछ, आइसल्यान्डमा। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक 1 नम्बरमा डेनमार्क र सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक 1 नम्बरमा साउथ सुडान है। कि त डेनमार्क, साउथ सुडानहरू हुन्। अनि चाहिँ अब हाम्रो सार्क राष्ट्रमा चाहिँ हेर्नु त, सार्क राष्ट्रमा भुटान सबैभन्दा कि त कम भ्रष्टाचार हुने देशमा चाहिँ भुटान पर्यो। भुटानले 71 अङ्क प्राप्त गरेर 18 स्थानमा पर्छ भने भारत चाहिँ 39औँ अङ्क प्राप्त गरेर 91 स्थानमा पर्छ। त्यस्तै मालदिप्स चाहिँ 39औँ अङ्क प्राप्त गरेर 91औँ स्थानमा। त्यसै श्रीलङ्का चाहिँ 35 अङ्क प्राप्त गरेर 107औँ स्थानमा। त्यसै गरेर नेपाल चाहिँ 34 अङ्क प्राप्त गरेर 109औँ स्थानमा। सार्क राष्ट्रमा चाहिँ नेपाल चाहिँ कतिौँ स्थानमा रहेछ त? नेपाल 5औँ स्थानमा रहेछ है। नेपालभन्दा अगाडि भारत दोस्रो स्थानमा, भुटान पहिलो, अनि मालदिप्स तेस्रो, श्रीलङ्का चौथो है। अनि हेर्नु त पाकिस्तानमा चाहिँ पाकिस्तान चाहिँ हाम्रो 6औँ, 7औँमा बङ्गलादेश, अन्तिममा अफगानिस्तानमा चाहिँ के त एकदमै भ्रष्टाचार हुने रहेछ सार्क राष्ट्रमध्ये है। अब हजुरलाई सर र मैले चाहिँ फेरि रिभिजन गराउन चाहेँ है। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्दाखेरि 109औँ स्थानमा होइन, 182 देशहरूमा जुन ट्रान्सपरेन्सी इन्टरनेसनल ले 2026 फेब्रुअरी 10मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा चाहिँ नेपालले 34 अङ्क प्राप्त गरेर कति त 109औँ स्थानमा पर्न गएको है। 2 स्थान चाहिँ खस्किएको छ गत सालको तुलनामा है। अङ्क चाहिँ सेम भए पनि। अनि चाहिँ हेर्नु त सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क, त्यसपछि चाहिँ फिनल्यान्ड, अनि सिङ्गापुर, न्युजिल्यान्ड, नर्वे, स्विडेन, स्विजरल्यान्ड छन् है। सबैभन्दा कम भ्रष्टाचार हुने एटलिस्ट डेनमार्क भन्ने थाहा पाउनु होला। उहाँले 89 अङ्क प्राप्त गरेर 1औँ स्थानमा पर्छ है। त्यसै 2औँमा फिनल्यान्ड, 3औँमा सिङ्गापुर, 4औँमा न्युजिल्यान्ड, 5औँमा चाहिँ नर्वे है। त्यस्तै गरेर अनि हामी चाहिँ के पर्छौँ भन्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार हुने हेर्नु त साउथ सुडान 9 अङ्क मात्रै प्राप्त गरेर 181औँ स्थानमा पर्दो रहेछ है। भनेपछि हाम्रो 181औँ स्थानमा साउथ सुडान। सोमालिया पनि 181औँ स्थानमा। अनि भेनेजुएला चाहिँ 10 अङ्क प्राप्त गरेर 180औँ स्थानमा पर्दो रहेछ। त्यसै गरेर भुटान सार्क राष्ट्रमा सबैभन्दा कम चाहिँ के त भ्रष्टाचार हुने चाहिँ भुटानमा रहेछ 71 18 है। त्यसपछि भारतमा पनि अहिले भ्रष्टाचार धेरै कम भइसकेको रहेछ होइन नेपालको तुलनामा। त्यसपछि धेरै भ्रष्टाचार हुने भनेको अफगानिस्तान 116औँ अङ्क प्राप्त गरेको कति त 69औँ स्थानमा पर्दो रहेछ होइन। अनि हेर्नुहोस् त साथीहरू, नेपाल चाहिँ 5औँ स्थानमा पर्छ है सार्क राष्ट्रमा, 39 अङ्क 109औँ स्थान है। अब तपाईँलाई भिडियो एकदमै उपयोगी भयो होला भन्ने आशाका साथ म आजको यस भिडियो मार्फत छुट्टिन्छु। जाँदाखेरि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल शेरबहादुर बुढा ड्यास एभियनलाई सब्सक्राइब गर्नु नभुल्नु होला। लर्न विथ शेर सर। ओके, बाई, धन्यवाद।